वर्षमा हामी अहिले हामी 30-40 जना छौ जेसीको सबै युवा साथीहरू मिडियाकर्मी सबैजना हुनुहुन्छ तपाईँ यहाँ आउनुहुन्छ अहिले तपाईँ आउन सक्नुहुन्न भने पर्सि उद्घाटन छ तपाईँले यो यसको जवाफ तपाईँ दिनुहुन्छ के हो यो कुरा तपाईँको तपाईँ फोन नउठाउने के गर्नुभएको तपाईँले भन्नुहोस् त तपाईँलाई मैले बार बार भनेको छु तपाईँलाई म त्यहाँ म गाडी कुदाउँदिनँ यो लाइनमा भनिसकेपछि तपाईँले क्लियर गरिदिनु भन्ने बाटो तपाईँले पर्सि यसको जवाफ चाहिँ तपाईँ दिनु तपाईँ हुनुहुन्छ लापरवाही गरेको तपाईँले सक्रियता चाहिँ निकै धेरै देखिरहेका छन् दर हाम्रो यो आम यो वडा 6 नम्बरको मात्र नभएर सम्पूर्ण इटहरीवासी देश विदेशका तपाईँको चर्चा परिचर्चा भइ नै रहेको छ यो एक्टिभनेस यो सक्रियता चाहिँ के को लागि इन्कमिङ मेयर हो भन्ने सम्मको कुरा आयो के भन्नुहुन्छ अनि त्यस्तो केही कुरा हो भने म चाहिँ के छ भने गर्न भनेर खोजेको थिएँ तपाईँले केही पनि रेस्पोन्स गर्नु भएन यो ठाउँमा जेब्रा क्रस लेख्न पनि सकिँदैन के गर्नु भन्नु त सुन्नु न यो दुनियाँभरको गिटी बालो हरेक चिजहरू छ मैले तपाईँलाई भनिदिएको थिएँ त तपाईँले गाडी नचलाए पनि यो चिज क्लिन त गरिदिनु भनेर मैले तपाईँलाई भनेको थिएँ नि त्यति चिज त तपाईँले गर्नु पऱ्यो नि अब यो धरान लाइनमा जेब यो धरान लाइनपट्टिको साइडमा जेब्रा क्रस हुँदैन तपाईँ अहिले यहाँ हामी यो स्पोर्ट्समा हामी अहिले हामी 30-40 जना छौँ जेसीको सबै युवा साथीहरू मिडियाकर्मी सबैजना हुनुहुन्छ तपाईँ यहाँ आउनुहुन्छ अहिले तपाईँ आउन सक्नुहुन्न भने पर्सि उद्घाटन छ तपाईँले यो यसको जवाफ तपाईँ दिनुहुन्छ के हो यो कुरा तपाईँको तपाईँ फोन नउठाउने के गर्नुभएको तपाईँले भन्नुहोस् त तपाईँलाई मैले बार बार भनेको छु तपाईँलाई म त्यहाँ म गाडी कुदाउँदिनँ यो लाइनमा भनिसकेपछि तपाईँले क्लियर गरिदिनु भन्ने बाटो तपाईँले पर्सि यसको जवाफ चाहिँ तपाईँ दिनु तपाईँ हुनुहुन्छ लापरवाही गरेको तपाईँले यहाँ तपाईँलाई जेब्रा क्रस लेख्नलाई बाटो क्लियर छैन बाटो क्लियर गराइदिनु पर्यो नि तपाईँले तपाईँ तपाईँ अहिले कहाँ आउनुहुन्छ तपाईँ आउनुहोस् न स्पोर्ट्स तपाईँ देख्नुहुन्छ यहाँ दुनियाँभरको गिटी बालु हरेक चिजहरूको यस्तो खालको अवस्थामा यहाँ जेब्रा क्रस लेख्न सकिन्छ तपाईँ एकदम फोन उठाउनुहुन्न तपाईँलाई मैले बार बार भनेपछि यो बाटो यति क्लियर गरिदिनुहोस् गाडी नकुदाउनु भने क्लियर गरिदिनुहोस् मैले तपाईँलाई भनेको छ तपाईँ रेस्पोन्स गर्नु के गर्न खोज्नुभएको तपाईँले तपाईँलाई मैले दिउँसो पनि फोन गरेछु तपाईँलाई मैले बार बार फोन गरेछु अस्तिको दिन पनि तपाईँलाई मैले फोन गरेको हो कि होइन गाडी म कुदाउँदिनँ तपाईँले क्लियर गरिदिन्छु भन्नुभएको छ यस्तो रोहितजी यहाँ सुन्नुहोस् रोहितजी होइन यहाँ सुन्नुहोस् रोहितजी हामीले यो ट्राफिक लाइटलाई उद्घाटन गर्नु छ हामी धरान रोडपट्टिको साइडमा जेब्रा क्रस लेख्न जवाफदेही हुनुपर्ने छैन भने तपाईँले यहाँ क्लियर त गरिदिनु तपाईँले आफ्नो काम नगरे नि तपाईँले रोड त क्लियर गराइदिनु पऱ्यो नि कमसेकम तपाईँले तपाईँ मैले अरू के भनेको छु तपाईँलाई मैले तपाईँलाई बार बार अस्तिको दिन पनि मैले तपाईँलाई कुरा गरेको छु रोड क्लियर गराइदिनुहोस् भनेपछि तपाईँ अहिले स्पोर्ट्स आउनुहोस् न यहाँ चोकमा आउनुहोस् न तपाईँ यहाँ कन्डिसन देख्नुहुन्छ तपाईँ सुन्नुहोस् न मलाई तपाईँले त्यहाँको जुन तपाईँले बनाएको ड्रेनसँग सरकार भएन मलाई क्लिन चाहियो तपाईँको मलाई जेब्रा क्रस लेख्नलाई तपाईँदेखि तलतिरपट्टि छ मैले तपाईँलाई रोड तपाईँ क्लियर गर्नुहोस् नगर्नुहोस् मलाई जेब्रा क्रस लेख्नलाई वातावरण बनाइदिनुहोस् भनेको मैले तपाईँलाई तपाईँलाई मैले तपाईँ तपाईँले के भन्नुभयो यस्तो यस्तो रोहितजी यहाँ सुन्नुहोस् रोहितजी भोलि 2 गते हुँदैछ 3 गते उद्घाटन हो तिनै साइडको जेब्रा क्रस लेखिसक्यो हामी धरान लाइनको जेब्रा क्रस लेख्न सकिनँ मैले अहिले पनि तपाईँले आएर यहाँ स्पोर्टमा हेर्नुहुन्छ भने भोलि हामी यो लेख्न सक्छौँ यो चिज तपाईँले एकचोटि आएर हेर्नुहोस् होइन भने सेम कन्डिसनको चिज पर्सि गएर के छ भने यहाँ उद्घाटन हुँदा मैले त्यही कुराको जवाफ दिनुपर्छ बाँकी कुरा तपाईँ आफै सोध्नुहोस् म राख्थेँ फोन अध्यक्षज्यू नमस्कार नमस्ते निकै राम्रो प्रशंसनीय काम गरिरहनु भएको छ सर्वप्रथम तपाईँलाई बधाई धन्यवाद दिन चाहन्छु धन्यवाद हामी यति राति पनि तरहराबाट रिपोर्टिङको लागि आयौँ अहिले के कार्य हुँदैछ
अनि हामीले यो 3 गते यो जुन ट्राफिक लाइट तयार भइसक्या छ 3 गते मुख्यमन्त्री ज्यू बाट चाहिँ हामीले उद्घाटन गराउँदै छौं। अब यहाँ अहिले यो तीनैपट्टि साइडको चाहिँ जेब्रा क्रसको लागि यो इटहरी जेसीको साथीहरूले यहाँ काम गरिराख्नु भएको छ। हाम्रो धरानको काम रोकियो, यहाँनिर एउटा ड्रेनको काम भइराखेको छ। यो चाहिँ के छ भने एक महिना कम्प्लिट नभएको हुनाले उहाँले नगर्ने भन्नु, मैले ड्रेनसँग छोडिदिउँ तर कम्तीमा पनि जेब्रा क्रस लेख्ने ठाउँ चाहिँ क्लियर गर्दैछु भनेर उहाँलाई मैले बार बार फोन गरिरहेको छु। अहिले पनि तपाईँको अगाडि मैले फोन गरेँ, उहाँले चाहिँ त्यो कुरालाई लापरवाही गर्नुभएको छ। यहाँ यस्तो खालको अवस्थामा यति यहाँ फोहोर छ, यो अवस्थामा जेब्रा क्रस लेख्न सकिँदैन। त्यही विषयमा मैले उहाँसँग कुरा गरेको, कम्तीमा यो चाहिँ तयार गरिदिनुहोस्, भोलि गएर पर्सि उद्घाटन गर्दाखेरि अधुरो हुन्छ, यसलाई कम्प्लिट गर्नुहोस् भनेर मैले उहाँसँग बार बार कुरा गरिरहेको छु। अहिले पनि यही विषयमा मैले कुरा गरेँ। उहाँ के भन्दै हुनुहुन्छ अहिले? उहाँले चाहिँ के छ भने हाम्रो यो कम्प्लिट भएको छैन, उहाँले त्यो कम्प्लिट भएको छैन, हामीलाई सरकार भएन, हामीलाई कम्तीमा पनि यहाँ जेब्रा क्रस लेख्ने ठाउँ त क्लियर गरेर दिनुहोस् न भनेर हामीले उहाँसँग कुरा गरेर। यदि यो भएन गरेनन् भने तपाईँ के भन्नुहुन्छ? होइन, यसलाई त भएनन् भन्ने कुरो छैन, यो त कम्प्लिट कुनै पनि हालतमा उहाँले गर्नैपर्छ। भोलि पनि उहाँलाई म प्रेसर गर्छु, पर्सि उद्घाटनको टाइम थियो त गर्नैपर्छ, उहाँले गर्दिनँ भन्ने कुरै आउँदैन नि। यो त त्यो सम्भवै छैन। अहिले पनि उहाँलाई कुरा गरेँ, ठिकै छ भनेर उहाँले भन्नुभएको छ, गर्नुहुन्छ, भएर पनि कुनै पनि उपाय लगाएर हामीले गर्नैपर्ने हुन्छ। यो लाइट सिसिटिभी जेब्रा क्रसिङको बारेमा तपाईँको अत्यन्तै चर्चा भइरहेछ, तपाईँको प्रशंसा गरिरहेका छन्। वडा नम्बर 6 चाहिँ अत्यन्तै उदाहरणीय कार्य गर्यो भनेर, यो कहाँ कहाँ हुन्छ? तपाईँको वडाभित्र मात्र हुन्छ कि तपाईँले केही अरू सोच्नु भएको छ? होइन, यस्तो छ, अहिले तत्काल के छ भने जुन अब वार्ड नम्बर 6 भनेपछि त्यो बजारको बिचमा छ, त्यसले गर्दा तत्काल अहिले हामीले यो बजारलाई नै फोकस गरेका छौँ। त्यहाँदेखि पर्दिएर पनि यहाँ अब जस्तो अहिले जुन ट्राफिक लाइटको कुराहरू छ इटहरी चोकमा चौरस्तामा केन्द्रित छ, त्यसपछिदेखि पर्दिएर अरू जुन ठाउँबाट शाखा बाटाहरू छन् जहाँ आवश्यक छ, जहाँ ट्राफिक जामको छ, त्यहाँ पनि हामीले थप कुराहरू ट्राफिक लाइटहरूको जडान गर्ने कुराहरू पनि हामीले जडान गरिरहेका छौँ। र सिसी क्यामेराको कुराहरू पनि अहिले बजार केन्द्रित भइसकेको छ, बजारदेखि भित्री जाने बाटोहरूमा पनि अब सुरक्षाको लागि जडान गर्ने सम्पूर्ण कुराहरू चाहिँ हामीले वातावरण अगाडि बढाइरहेको छौँ। भर्खरै म इटहरी यो रिपोर्टिङ गरिरहँदाखेरि इटहरीको चाहिँ भनौँ न बेलुका चाँडै प्रहरीले चाहिँ होटेलहरू, रेस्टुरेन्टहरू, क्याफेहरू बन्द गर्ने लगाउने गरेको गुनासोहरू पनि पाएँ, यसबारे के भन्नुहुन्छ? जस्तो यो के छ भने अब एउटा समय छ, निश्चित समय, अब 10 बजेपछि सम्पूर्ण कुराहरू बन्द गर्ने भनेर हामीले चाहिँ अब के छ भने पर्यटकहरूलाई अब आन्तरिक पर्यटकहरू भयो, बाह्य पर्यटकहरूलाई तानेर आकर्षण गराउने, यस ठाउँमा ल्याउने, रमाउने हरेक किसिमका कुराहरू हामी गर्छौँ। त्यो चिज भइसकेपछि इटहरी खुल्नुपर्छ, राति जस्तो गाडीहरू आउँछ, बाहिरबाट पर्यटकहरू आउनु छ, उहाँहरूलाई खाने बस्ने राति 11-12 बजे पनि गाडी बाटोमा बिग्रेर आइपुगेको हुनसक्छ, हामीले सम्पूर्ण कुराहरू बन्द गऱ्यो भने उहाँहरूलाई असुविधा हुनसक्छ। त्यो कुराले गर्दाखेरि हामी यो सबै कुराको वातावरण एउटा बनाइराखेका छौँ। अब तुरुन्तै केही समयसम्म हामी यसलाई के छ भने राति इटहरीको पनि केही समयसम्म राति र अब के छ भने बजारलाई पनि एउटा व्यवस्थित र राति आएका चाहिँ जति पनि बाहिरबाट आउनुपर्ने पर्यटकहरू छ उहाँहरूलाई पनि खाने बस्ने सम्पूर्ण कुराहरूको सुविस्ता सरल तरिकाले गर्ने खालको हामी वातावरणको प्रोग्राम लिएर हामी अगाडि बढिरहेको छौँ। यो लाइटिङको काम छ नि, यो मुख्य चोकमा मात्र हुन्छ कि तपाईँ अन्यत्र पनि लग्नुहुन्छ? पुनः एकचोटि दोहोऱ्याइदिनु। जस्तो अहिले तत्काल यो अब यो समयमा चाहिँ अहिले यही बजारमा मात्रै केन्द्रित छ, तर अब आउने जुन अब आर्थिक वर्ष आजबाट सुरु भयो यो समयपछि हामी के छ भने अलिकति यसको दायरा फराकिलो बनेर केही पर्तिर पनि हामी लिएर जाने तयारी गरिरहेको छौँ। तपाईँको व्यक्तिगत पहलमा, तपाईँको पहुँचमा तपाईँले चाहिँ प्रदेश सरकारबाट यो ल्याउनु भयो भन्ने चर्चा पनि छ, वास्तविकता के हो? यस्तो अब यस्तो प्रदेश सरकारले पनि आफ्नो प्रोग्राम हुन्छ उनीहरूको पनि, यो प्रोग्राम अब आज नभए पनि भोलिको दिनमा आउँथ्यो होला, तर अहिले तत्काल चाहिँ के छ भने इटहरीमा निश्चित आवश्यक छ भनेर मैले हाम्रो चाहिँ यातायात सञ्चार मन्त्री हाम्रो उपेन्द्र घिमिरेज्यूसँग चाहिँ मैले कुरा गर्दाखेरि उहाँले ठिकै छ भनेर उहाँको पनि पहलमा, उहाँको पनि सहयोगमा चाहिँ यो तुरुन्तै अहिलेको अवस्थामा चाहिँ यहाँ इस्टाब्लिस हुन सक्यो। अलिक पछि पनि आउँथ्यो होला, तर अहिले तत्काल उहाँको सहयोगमा चाहिँ यहाँ इस्टाब्लिस हुन सक्यो। तपाईँको सक्रियता चाहिँ निकै धेरै देखिरहेका छन् हाम्रो यो आम यो वडा 6 मात्र नभएर सम्पूर्ण इटहरीवासी देश विदेशका तपाईँको चर्चा परिचर्चा भइ नै रहेको छ। यो एक्टिभनेस, यो सक्रियता चाहिँ के को लागि? इन्कमिङ मेयर हो भन्नेसम्मको कुरा आयो, के भन्नुहुन्छ? अहिले त्यस्तो केही कुरा होइन, म चाहिँ के छ भने अलिकति के छ भने आफूलाई सामाजिक व्यक्तित्व भनेर रुचाउन चाहन्छु, र मैले आफ्नो लामो समय चाहिँ के छ भने सामाजिक जीवनमा व्यतीत गरेको छु। मसँग जहाँ जुन किसिमको जिम्मेवारी हुन्छ त्यो जिम्मेवारी चाहिँ म आफ्नो चाहिँ जसरी हुन्छ आफ्नो क्षमताले वहन गर्ने भन्ने कुरा मेरो एउटा प्रण हो, र अहिले मैले जुन एउटा जिम्मेवार पाएको छु वार्ड नम्बर 6 वडा अध्यक्ष र मेरो क्षेत्र अधिकारभित्रको जति पनि कार्यहरू छ त्यो चिजलाई चाहिँ मैले कसरी हुन्छ र यसभित्रका वडावासी यस क्षेत्रको वडाभित्रको ठाउँको
हरेक किसिमको कुनै पनि कुराहरू समस्याहरूलाई कसरी के छ भने अगाडि ल्याएर समस्याको समाधान गर्ने र वडावासीहरूलाई चाहिँ सकेसम्म चाहिँ के चाहिँ सुविधा सम्पन्न बनाउने भन्ने मेरो उद्देश्य हो. त्यही उद्देश्यले म चुनाव पनि लडेको छु, विजय पनि भएर त्यही अनुसार म काम गरिरहेको छु. बाँकी कुराहरू भनेको यहाँभन्दा अगाडि जाने कुराहरू भनेको समयले देखाउने कुराहरू, त्यो समयले देखाउनेछ. हस्, तपाईँको यो प्रशंसनीय कार्यको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु. अन्त्यमा केही भन्न चाहनुहुन्छ मेरो च्यानलमा? म अन्त्यमा जस्तो किसिमले यहाँले मेरो आफ्ना सामाजिक सञ्जालमार्फत आफ्ना केही कुराहरू राख्ने एउटा वातावरण सिर्जना गरिदिनु यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. र म एक्लैबाट केही पनि सम्भव छैन, म बनाउन चाहन्छु इटहरीलाई, म बनाउन चाहन्छु भोलि गएर सहरलाई, देशलाई, र म बनाउन चाहन्छु विश्वलाई. यो जुन मेरो चाहिँ के छैन अभियानमा सम्पूर्णले मैले गर्न खोजेको अभियानमा साथ दिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु. अरू म केही पनि भन्न चाहदिनँ. हस्, धन्यवाद. हस्. के हुँदैछ यहाँ तपाईँको कारण चाहिँ उहाँहरूको उद्घाटन कार्यक्रम चाहिँ खल्लो देखिने भयो भन्ने कुराहरू भइरहेको छ, उहाँले गुनासो गर्दै हुनुहुन्थ्यो. उहाँको इन्टरभ्यू लिए भर्खरै मैले प्रत्यक्ष तपाईँको मैले रेकर्ड गरिरहेको छु है सर, अनुमति लिएर. हजुर, भन्नुहोस् न. हजुर सर, हजुर. म यहीँ छु कि सर. सुन्नुहोस् न रोहित सर, तपाईँलाई मैले यो राति फोन गर्नु नहुन्थ्यो होला. म यहीँ फिल्डमै छु होइन, खालि यति मात्र हो कि तपाईँको कारणले भन्दा पनि यो डस्टहरू छ नि, यो डस्टमा चाहिँ कलर गर्नु, जेब्रा क्रसिङको त्यो कलर गर्नु नमिल्ने त्यो प्रत्यक्ष देखिरहेको छौँ हामीले होइन. त्यो हो, एक्ज्याक्टली हो, द्याट्स द पोइन्ट सर. त्यही हो कुरा चाहिँ, त्यही हो. म हजुरसँग लामो समय. हजुर सर, भन्नुहोस् त. हजुर, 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 हजुर सर, हजुर सर, हजुर. होइन, इस्यु इस्यु त हो हो, ब्रुमिङ ब्रुमिङ ब्रुमरले गरिदिनु भयो भने, किनभने अब पर्सि उद्घाटन रहेछ, त्यसमा त लाइक यो सहरको सुन्दरता देखाउने त पार्ट अफ तपाईँको पनि त एउटा बिङ होइन, तपाईँ इन्जिनियर साहब हुनुहुन्छ, अब तपाईँको पनि कर्तव्य हुन जान्छ, त्यो काम चाहिँ हजुरले गरिदिनुहुन्छ होला होइन. हजुर, अन्यथा नलिनु होला, मैले खालि यो सहर म पनि यहीँको भएकोले. हजुर, हजुर, ए हजुर सर, ए हजुर, हजुर, हजुर. यहाँ होइन काम हुँदो रहेछ, यो भाइहरूले लगाउँदै हुनुहुँदो रहेछ जेब्रा क्रसिङ, जस हामीले देख्दा बाहिरबाट, अब भित्र तपाईँहरू बिच के हुँदैछ त्यो त अब डिटेलमा थाहा भएन, अहिले भर्खरै म यहाँ आइपुगेँ. त्यो गरिदिनु भयो भने म पनि आभारी हुनेछु है रोहितजी. फर्दर फेरि हामी, हजुर, हस्, थ्याङ्क यू सर, तपाईँलाई फेरि फर्दर हामी कन्ट्याक्ट गर्न सक्छौँ सर. ल, हस्, थ्याङ्क यू, गुड नाइट सर. हस्, थ्याङ्क यू सर.